श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजपरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। श्रीमते रामानुजाय नमः। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओम्। सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओम्। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन महानुभाव एवं समस्त भक्तिमती आमाहरू, हामीहरूले श्रीमद् भागवत महापुराणमा अवगाहन गर्ने क्रममा चतुर्थ स्कन्धको हामीहरू 13 अध्यायमा अवगाहन गर्दैछौँ। जो महाराज अंग कुपुत्र को चाल चलनले अत्यन्त व्यथित भइबक्सिएर वहाँ वनमा प्रस्थान गर्ने चर्चा आउँछ। हामीले सुनेका थियौँ हिजो, कस्तम प्रजापदेशं वै मोहबन्धनमात्मनः पण्डितो बहुमन्येत यत् यदर्था क्लेशदा गृहा। सन्तानको नाममा अपवाद भएको, कलङ्क भएका धर्म विरुद्ध सन्तानलाई कुन पण्डितले बहुमान गर्ला र जसका कारणले त्रिवर्ग अत्यन्त दुःखदायी हुन्छ। त्यही हुनाले उहाँले नै अनुसन्धान गरिबक्सिन्छ। कदपत्यम वरम मन्ये सदपत्यात् शुचाम पदात् निर्विद्येत गृहान मर्तो यत्क्लेश निवाहा गृहाः। जो दुःखको आश्रय हो, दुःखालय हो, त्रिवर्गको एउटा जन्जाल हो भगवानको अनुग्रहले सत्पुत्र मिलुन्, यो त संसारको ठुलो सुख हो। सानन्दम सदनम सुताश्च सुधियः कान्ता प्रियालापिनी
इच्छा पूर्ति धनम स्वयोषितिरति स्वेच्छा स्वाज्ञा पराः सेवकाः। त्यस्तै इच्छा पूर्ति धनम स्वयोषितिरति स्वाज्ञा पराः सेवका। मिष्ठान्न दानम गृहे साधु संगम उपासते च सततम धन्यो गृहस्थाश्रम। त्यस्तो यदि गृहस्थाश्रम होस्, घरमा गोठमा गाईहरू हुन्, साधु सन्त महात्माहरूको बेला बखतमा शुभागमन होस्, हाम्रो भवन सुरक्षित रहोस्। साधु सन्त महात्माको शुभागमन बेला बखतमा भएन भने हाम्रो भवनको भ साइलेन्ट हुन्छ, भवनको भ सकिन्छ। भवनको भ सकिएपछि वन हुन्छ, त्यो खण्डहर हो, एउटा ठुलो उराठिलो डाँडो हो। त्यो विशाल गगनचुम्बी घर भए पनि, यन्त्रबाट चढ्ने, लिफ्टबाट अगाडि माथि चढ्ने त्यस्ता घर भए पनि, नाना प्रकारका सुखका उपकरण भए पनि, यदि भगवत भक्ति को निरन्तरता साधु सन्त महात्माहरूद्वारा मिल्दैन भने त्यो भवन भवन होइन। त्यसो हुनाले साधुहरूको सदुपदेश रूपी जलले सिंचन भएर भगवानको श्रीचरणमा भक्ति प्रपत्ति उत्तरोत्तर बढ्दै जान्छ भने त्यस्ता सन्तानहरू घर गृहस्थी राम्रो हो। तर त्यस्तो भएनन् भने ठीक होइन। त्यस हुनाले तर यहाँ उहाँले के सोची बक्सिन्छ भने कदपत्यम वरम भन्ने वैराग्य विरक्त हुनको लागि कुपुत्र ठीक हो। किनभने त्यो कुपुत्रद्वारा अत्यन्त व्यथित भएको व्यक्तिले यो बन्धनका कारण भएका त्रिवर्गलाई परित्याग गरेर एकान्तमा शुद्ध आचार विचारले युक्त भएर तपोवनमा गएर श्रीमन्नारायण भगवानको श्रीचरणको निरन्तर चिन्तन गरेर भगवानलाई प्राप्त गर्ने सौभाग्य प्राप्त गर्ने हुनाले अब फल यदि सही फल पाइन्छ त्यो भगवानतिर उन्मुख भइन्छ भने त कदपत्यम वरम मन्ये भनी बक्सियो। किनभने सदपत्यात् सुचाम्पदात् सत्पुत्र भए सत्सन्तान भए भने उनीहरूप्रति कदम कदममा हामीहरूलाई चिन्ता हुन्छ कि किन आएन, के भयो, कसो छ। भगवानलाई भजन गर्न दिएको मनले कलाई कलाई सम्झिराख्दछ, बढी चिन्ता गर्दछ। त्यसो हुनाले ठिकै हो भनेर त्यस्तो अनुसन्धान गरेर एवं स निर्वीण मना नृपो गृहान निशीथ उत्थाय महोदयोदयात् अलब्ध निद्रो नुपलक्षितो निर्भिर हित्वा गतो बेन शुभम प्रसुप्ताम। यस्तै कुरा विचार गरेर अत्यन्त खिन्न भएका, पुत्रद्वारा अत्यन्त व्यथित भएका, हृदय विदीर्ण भएका महाराज अंगले रात्रिमा आफ्नी सुतेकी पत्नीलाई थाहै नदिइकन, बेनकी माता सुनितालाई थाहा नदिइकन नै बडा वैभवले सम्पन्न भएको त्यो राजपाट गृहलक्ष्मी सबैलाई चटक्क छोडेर उहाँलाई निद्रा पनि लागेन, महाराजलाई निदै लागेन, अलब्ध निद्रो अनि अनुपलक्षित कसैले थाहा नपाउने गरी घरलाई छोडेर कसैले पनि नर नारीहरूले प्रजाहरूले मन्त्रीमण्डलले कसैले थाहा नपाउने गरी थुपुक्क उठेर मध्यरात्रिमा सब मस्त निद्रामा छन्। तर उहाँलाई वैराग्य भनेको विराग निष्फलत्वधि परमात्मनियो रक्तः विरक्तो अपरमात्मनि। भगवानमा जो माने अनुरक्त हुन्छ, भगवानदेखि इतरहरूमा विरक्त हुन्छ, त्यस्ता विरक्त भएर गइबक्सियो राजदरबार छोडेर।
एवं महोदयोदयात गृहान निर्वीर्ण मनः अलब्ध निद्रः नृपः निशीथे उत्थाय नृभि अनुपलक्षितः बेनशुभम प्रसुप्तां हित्वा गतः। इस प्रकारले विचार गरेर अत्यन्त वैभवले सम्पन्न भएको घरदेखि खिन्न भएर निर्वीण मन अत्यन्त व्यथित मन भएका, त्यसो हुनाले अलब्ध निद्रा जसलाई निद्रा लागेको छैन, यस्ता नृपः महाराज अङ्गले निशीथे रात्रिमा मध्यरात्रिमा नै प्रसुप्ताम बेनशुभम हित्वा सुतेकी आफ्नी महारानी बेनकी माता आफ्नी महारानी सुनिथालाई छोडेर नृभि अनुपलक्षित कसैले थाहा नपाउने गरी गतः भनेको वनमा प्रस्थान गरी बक्सियो। विज्ञाय निर्विद्य गतं पतिं प्रजाः पुरोहिता मात्य सुहृद गणादयः विचिक्युरुर्व्याम् अतिशोक कातरा यथा निगूढं पुरुषं कुयोगिनः। महाराज अंग अत्यंत खिन्न भएर राजदरबारलाई परित्याग गरेर कता हो कता कसैले थाहा नपाउने गरी एकान्त वनमा जानुभयो भन्ने उनीहरूले त्यो सुईको थाहा पाएर सबै जो राजपुरोहित हुन्, कुलगुरु हुन्, मन्त्रीहरू हुन्, आफ्ना इष्टमित्र बन्धुबान्धवहरू सबै यिनीहरूले सबैले अत्यन्त शोकले कातर भएर व्यथित भएर पृथ्वीमा खोज्नुभयो, ढुँड्नुभयो, यताउता कहाँ हुनुहुन्छ भनेर उहाँको खोजी गर्नुभयो। जस्तै यथा निगूढम पुरुषम कुयोगिनः, आफ्नै हृदयमा रहेका भगवानलाई कुयोगीहरूले खोजेर नि भेट्दैनन्, त्यस्तै चाहिँ महाराज अङ्गलाई उहाँले राजदरबार छोडेर गएपछि सिंहासन राजसिंहासन रित्तो भयो, अनाथ जस्ता भए, प्रजावत्सल भई बक्सिन्थ्यो, सबैले चाहन्थे। आजका जस्ता शोषक भएनन्। राष्ट्र प्रमुखहरू प्रजाको सन्तोष नै आफ्नो सन्तोष मान्दथे। उनीहरूले रात दिन एक गरेर केवल प्रजाको लागि आफ्नो जीवन बिताइ बक्सिन्थ्यो। आफ्ना सन्तान भन्दा बढी माया प्रजाहरूको गरी बक्सिन्थ्यो। राजा आफ्नो लागि रहँदैन, राजा केवल प्रजाको लागि हुन्छ। धर्मपूर्वक प्रजाहरूलाई सुख दिनु, प्रजाहरूको रञ्जन गर्नु राजा भनेको राजा प्रकृति रञ्जनात्। त्यस्ता प्रजावत्सल भई बक्सिन्थ्यो महाराज अङ्ग, परम वैष्णव भई बक्सिन्थ्यो। उहाँले छोडेर गएपछि कसैलाई पिरी बक्सेको थिएन। सबैले अत्यन्त आर्त भएर राजाको खोजी गरी बक्स्यो, तर थाहा पाउनु भएन। जस्तै कुयोगीहरूले आफ्नै हृदयमा भएका भगवानलाई थाहा पाउँदैनन्, त्यस्तै कहीँ वनमा लुकेका राजा अङ्गलाई खोजेर पनि कसैले थाहा पाएन। पतिम निर्विद्य गतम विज्ञाय अतिशोक कातराः प्रजाः पुरोहितामात्य सुहृद गणादयः उर्व्यां विचिक्युः यथा निगूढ़ं पुरुषं कुयोगिनः। तथा विचिक्युः पतिम भनेको महाराज राजा अङ्गलाई निर्विद्यगतम विज्ञाय अत्यन्त खिन्न भएर, दुखी भएर, विरक्त भएर राजपाट छोडेर गएको कुरा थाहा पाएर अतिशोक कातर अत्यन्त शोकले व्याकुल भएका, आतुर भएका सबै प्रजाहरू, राजगुरु, कुलगुरु, पुरोहितहरू, पुरोधाहरू, मन्त्रीहरू, इष्टमित्र बन्धुबान्धवहरू, यहाँहरूले सबैले उर्व्याम विचिक्युः
पृथ्वीमा सबैतिर खोजिबक्सियो आफूले जाने बुझेसम्म यहाँ हुनुहोला कि भनेर सबैतिर खोजिबक्सियो। तर खोजेर नि कसरी प्राप्त गर्न सकिबक्सिएन। जस्तै निगूढम पुरुषम कुयोगिन, आफ्नै हृदयमा विराजमान भइबक्सेका पुरुषम भनेको पर्याप्त दिइबक्सिने भएका श्रीमन्नारायण भगवानलाई नखोज वनमा हरि तिम्रै मनमा। सबैले भजन पनि त गाउँछन् नि। यो मनमा हरि हो बस्ने, यो मनको दिव्य सिंहासनमा समासीन हरि हो। हाम्रा हृदयमा भगवान विराजमान भइबक्सिन्छ, तर हामीले बाहिर बाहिर हेर्दछौँ, बाहिर खोज्दछौँ। त हृदयमै रहेका अन्तर्यामी भगवान नारायणलाई कुयोगीहरूले खोजेर नि भेट्न सक्दैनन्। त्यस्तै चाहिँ तिनी प्रजाहरू, सुहृदहरू, अमात्यहरू, कुलगुरुहरू यी सबैले खोजेर पनि भेटिबक्सिएन। त्यसै फर्कनु भयो। अलक्षयन्तः पदवीं प्रजापतेर हतोद्यमः प्रत्युपसृत्य ते पुरीं ऋषीन् समेतान् अभिवन्द्य शास्त्रवो निवेदयन् पौरव भर्तृविप्लवम्। हे पौरव, हे महाराज विदुरजी, यस्ता प्रजावत्सल महाराज अङ्गको खोजी गरिबक्स्यो सबै सुहृदहरूले, अमात्यहरूले, कुलगुरुहरूले, बन्धुबान्धवहरूले। खोजेर पनि वहाँ गएको कता हो केही थाहा नपाएर ती सबै प्रजाहरू अत्यन्त खिन्न मनले, अलब्ध मनरत भएर आफ्नै राजदरबारमा, आफ्नै सहरमा फर्किबक्सियो। अनि फर्केर त्यहाँ एकत्र रहेका समस्त ऋषि महर्षिहरूलाई साष्टाङ्ग प्रणाम गर्दै गहभरि आँसु ल्याएर प्रजाहरूमा आउने भएको अब जो आपत्ति हो, अराजकताको दोष हो, त्यो सबै दोष निवेदन गरिबक्स्यो। हे महात्मा हो, हे ऋषि वर हो, महाराज अङ्ग भेटिनु भएन, अब यो अनर्थ हुने भयो। अराजकताद्वारा अधर्म सर्वत्र वृद्धि हुन्छ। राजाले सबै सुते पनि राजा सुत्दैनन् अरे, राजाको शासन सुत्दैन अरे। एस सुप्तेषु जागर्ति सूर्य चन्द्रमा अस्ताए पनि प्रजावत्सल राजाको शासनले सबैलाई विधि र निषेधको ज्ञान दिएर विधिमा सबैलाई प्रवृत्त गराउँदछ। निषिद्धाचरण गरेकालाई दण्ड दिएर शिक्षा दिन्छ। त्यस्ता महाराज प्रजावत्सल अङ्गराजाको अनुपस्थितिले हामी साह्रै दुखी भयौँ भनेर आँखाभरि आँसु ल्याएर त्यस्तो राजा हुन पर्दछ निवेदन गरिबक्स्यो। पौरव ते प्रजापते पदवीं अलक्षयन्तः हतोद्यमः पुरीं प्रत्युपसृत्य समेतान् ऋषीन् अभिवन्द्य शास्त्रवः पौरव भर्तृविप्लवम् शास्त्रवः भर्तृविप्लवम् निवेदयन्। हे पौरव, हे विदुरजी, ती सबै पुरोहितहरू, अमात्यहरू, सुहृदगणहरू, इष्टमित्र, बन्धु बान्धवहरू सबैले प्रजापते पदवीं अलक्षयन्तः, प्रजापति भूपति महाराज अङ्गको कुनै खोजेर पनि उहाँ कताबाट जानुभयो भन्ने उहाँको बाटो केही थाहा नपाएर, उहाँका विषयमा केही थाहा नभएर अलक्षयन्त केही नजानेपछि हतोद्यमा निरुत्साह भएका, व्यर्थ भयो प्रयत्न जसको, त्यस्ता सबै प्रजाहरू, सुहृदहरू, अमात्यगणहरू पुरीं प्रत्युपसृत्य आफ्नै राजधानीमा फर्केर समेतान ऋषीन् अभिवन्द्य सबै एकत्र रहेका ऋषिहरूलाई अभिवन्द्य साष्टाङ्ग प्रणाम गरेर शास्त्रव गहभरि आँसु लिएर भर्तृविप्लवम् निवेदयन्। भने राजाको अदर्शनले हुने भएको जो अगाडि हुने भएको जो विपत्ति हो, आपत्ति हो, महाराजको अनुपस्थिति जो हो, महाराजको अदर्शन जो हो, महाराजको दर्शन नपाएको जो दुःख हो, त्यो आपत्ति हो, त्यस विषयमा
ऋषि महर्षिहरूलाई सबैले निवेदन गरिबक्स्यो, सुनाइबक्स्यो प्रजाजनहरूले। यस प्रकारले श्रीमद् भागवत महापुराणको चतुर्थ स्कन्धको यो 13औं अध्याय यहाँ विश्राम लिन्छ। अब हामी बल्ल 14 अध्यायमा प्रारम्भ गर्दछौँ। 13 अध्याय हो, 14 अध्याय भने क्या? अथ चतुर्दशोऽध्याय। मैत्रेय उवाच भृग्वादयस्ते मुनयो लोकानां क्षेमदर्शिनः गुप्तर्यस्दिवैन्द्रिणां पश्यन्तः पशुसाम्यताम् वीरमातरमाहूय सुनीतां ब्रह्मवादिनः प्रकृत्य सम्मतं वेनम् अभ्यसिंचन् पतिं भुवः। अर्थात इसको अभिप्राय लोक को कल्याण को मार्गलाई हेर्ने भएका, सर्वे भवन्तु सुखिनः भन्ने आदर्शलाई परिपालन गरी बक्सिने भएका ती भृगु आदि गरेका महर्षिहरूले राजाको अनुपस्थितिमा अधर्मले युक्त भएर सबै पशुतुल्य हुन्छन्, धर्मेण हीना पशुभिः समान भन्ने स्थितिमा पुग्छन्। त्यस हुनाले अराजक हुन हुँदैन, राज सिंहासन सराजक हुन पर्दछ भन्ने कुरा यस्तो विचार गर्दै अब के गर्ने त, नहुने मामा भन्दा कानो मामा निको भने चाहिँ तिनै वीराङ्गना वीर माता महारानी सुनितालाई बोलाएर ती ब्रह्मवादी ज्ञानी महात्माहरूले प्रजाको लागि, प्रजाहरूलाई असम्मत भए पनि, किनभने उस अत्यन्त उग्र स्वभावको थिए, के अरे बेन, त्यस हुनाले प्रजाहरूको अनभिमत अभिमत नभएर, उनीहरूको मन पर्दो नभए पनि ती बेनलाई यो पृथ्वीको राजा बनाएर राजगद्दीमा अभिषेक गरिबक्सियो। भृगु आदि महर्षिहरूले सबैको परामर्श गरेर आपतकालीन परिस्थितिमा राज सिंहासनका सुयोग्य तिनी बेन छैनन् र पनि के गर्ने त, अब केही नभएपछि आपतकालमा यिनै भए पनि कमसेकम राजदण्डका डरले त्रासहरू, आतंकहरू, चोर डाका तस्करहरू त डराउलान् नि भनेर उनलाई राखिबक्सियो। तर अब अगाडि आपत्ति हामीले आफै सुन्नेछौँ। लोकानां क्षेमदर्शिनः ते भृग्वादयः मुनयः गोप्तरि असति नृणां पशुसाम्यतां पश्यन्तः। युग्मक श्लोक हो। त लोकानां क्षेमदर्शिन, सबै जनहरूको कल्याण होस् भनेर चाहने भएका, सबैको शुभचिन्तक भइबक्सिएका ते भृग्वादय मुनय, ती भृगुआदि गरेका मुनिहरूले सबै प्रजाहरूद्वारा उहाँहरूलाई निवेदन गरेपछि निवेदयन शास्त्र भर्तृ विप्लवम, गहभरी आँसु ल्याएर ती ऋषिहरूलाई उहाँहरूले यो आपतकालीन परिस्थितिमा निकास कसरी गर्ने भनी जो निवेदन गरिबक्स्यो, त्यो कुरा सुनेका ती भृगुआदय मुनय, भृगुआदि गरेका मुनिहरूले, ऋषिहरूले गोप्तरी असति, रक्षा गर्ने राजा अर्को नभएपछि नृणाम पशुसाम्यताम पश्यन्त, राजा नभएपछि मनुष्यहरू उच्छृङ्खल हुन्छन्, शासन गर्ने कोही नभएपछि भयले पनि धर्म हुन्छ। कोही कोही ज्ञानीहरूले ज्ञानले धर्म गर्छन्, तर धेरैले भयद्वारा, भय बिना प्रीति न होय गोसाई, भय नभइकन प्रेम पनि हुँदैन। प्रारम्भमा भय हुन पर्यो। त्यस हुनाले राजदण्ड नभएपछि कसैलाई डर कर हुँदैन। त्यो कुरा उहाँहरूले विचार गरेर वीरमातरम आहूय, ब्रह्मवादिनः, ती ब्रह्मवादी भृगुआदिहरूले वीरमातरम, सुनिताम आहूय, वीर माता वीराङ्गना भइबक्सेकी बेनकी आमा तिनी
सुनिथलाई आहुय बोलाएर उहाँसँग परामर्श गरेर प्रकृति असम्मतम प्रजाहरू मन्त्रीहरूलाई सम्मत नभए पनि प्रजाहरूको मन नपर्ने भए पनि आपतकालीन अवस्थामा बेनलाई भुवपतिम पृथ्वीको राजा रूपमा अभ्यसिन्छन्, अभिषेक गरिबक्स्यो। अर्थात् बेनलाई राजा बनाइबक्स्यो। के भयो त उनी राजा भएपछि? चोर ढाकाहरू उग्र शासन भएका बेन राज सिंहासनमा बसे भनेपछि सबै पलायन गरे, लुके। दुलामा सर्पलाई देखेर मुसा भागे झैँ लुके झैँ सबै लुके। एउटा पक्षमा त राम्रो भयो, तर राजा भएर जो धर्मपूर्वक प्रजा पालन गर्न पर्ने हो त्यो धर्ममै विरोध गर्दछन्। श्रुत्वा अत्युग्र शासनम बेनम नृपासनगतम श्रुत्वा दस्यवः सद्यः सर्पत्रस्ताः अहय इव निलिल्युः। बेन अत्युग्र शासनम, अत्यन्त कठोर शासन भएका त्यस्ता बेनलाई नृपासनगतम श्रुत्वा राज सिंहासनमा बसेका छन् भन्ने कुरा सुनेर दस्यवः चोरहरू, डाकाहरू, तस्करहरू यी सबै सद्यः सुन्दा बित्तिकै नै सर्पत्रस्ताः आखव इव, आखु भनेको मुसाहरू, सर्पदेखि डराएका मुसाहरू जसरी भाग्दछन् त्यस्तै झैँ ती सबै तस्करहरू निलिल्युः भनेको लुके। कहाँ हो कहाँ? सारूढ नृपस्थान उन्नद्धोष्ट विभूतिभिः अब मेने महाभागान स्तब्धः संभावितः स्वतः। यो उच्छृङ्खल उद्दण्ड बेनले महर्षिहरूको अनुग्रहले प्राप्त भएको राज ऐश्वर्य को आदर गरेनन्, त्यसको मूल्याङ्कन गरेनन्। त्यो राज सिंहासन प्राप्त गरेपछि उनले झन् महात्माहरूलाई आदर गर्न पर्ने, साधु सन्त महात्मा ऋषि महर्षिहरूलाई आदर गर्न पर्नेमा महाभाग सन्तहरूलाई अपमान गरे, आफैले आफूलाई मपाई मानेर। अनि अररा भए, ठडौरा भए, उद्दण्ड भए, विनम्र भएनन्। आरूढ नृपस्थान स उन्नद्धः स्तब्धः अष्टविभूतिभिः उन्नद्धः स्तब्धः स्वतः संभावितः महाभागान अवमेने। आरूढ नृपस्थान राज सिंहासनमा विराजमान भएका, राज सिंहासनमा बसेका तिनी जो बेन हुन्, अष्टविभूति भी उन्नद्ध, 8 प्रकारका ऐश्वर्य अर्थात् अष्टलोकपालको ऐश्वर्य प्राप्त गरेका। त्यसले गर्दा उन्नद्ध भनेको उद्दण्ड भएका। अनि स्तब्ध ठडौरा भएका, मान्यजनहरू आएमा पनि नउठ्ने, उठेर अभिवादन गर्न पर्ने त्यस्तो पनि नगर्ने भएका। त्यस्तो जो शिष्टाचार हो, मर्यादा हो, त्यसले शून्य भएका भएको जो। अनि के गर्दा त स्वतः स्तब्ध, स्वतः सम्भावित, आफैले आफूलाई म जस्तो कोही पनि छैन भनेर आफ्नो आफैले प्रशंसा गर्ने भएको त्यो बेनले महाभागान अवमेने, महात्मा ऋषि महर्षिहरूको, ज्ञानीहरूको, धार्मिक जनहरूको
तिरस्कार गर्न थाले। अनि त्यति मात्रै गरेर तिरस्कार गर्ने मात्र हो र? एवं मदान्ध उत्सिक्तो निरङ्कुशैव द्वीपः पर्यटन रथमास्थाय कम्पयन् निवरोदसी न यष्टव्यं न होतव्यं न दातव्यं न यष्टव्यं न दातव्यं न होतव्यं द्विजः क्वचित् इति निवारयत् धर्मं भेरिघोषेण सर्वशः। भेरिघोषेण सर्वशः। एवं मदान्ध, यस्तो मदान्ध भएको अनि शिष्टाचारलाई परित्याग गरेको, बन्धन रहित भएको मदोन्मत्त हात्ती जस्तो त्यो बेनले रथमा विराजमान भएर अनि सर्वत्र विचरण गर्दै, ए ब्राह्मण हो, यज्ञ नगर, दान नगर, हवन नगर भनेर भेरी नगारा बजाएर, बाजा बजाएर धर्मको निषेध गरे। एवं मदान्ध, यस प्रकारले मदान्ध भएका, उत्सिक्त सबै लोकाचारलाई, शिष्टाचारलाई, शास्त्रीय मर्यादालाई तिरस्कार गरेका, निरङ्कुश अर्थात् कुनै अंकुश नभएका, कसैको डर कर नभएका, मर्यादाले शून्य भएका, कस्ता? निरङ्कुश द्वीपैव, नबाँधिएको पागल हात्ती जस्तै रथम आस्थाय, रथमा विराजमान भएर रोदसी कम्पन इव, पृथ्वीलाई कम्पित गराउँदै, आकाश पृथ्वीलाई सबैतिर कम्पन गराउँदै छँदो रथमा पर्यटन विचरण गर्दै, रथमा चढेर घुम्दै घुम्दै के भनेछ? द्विजाः, हे ब्राह्मण हो, के गरेको तिमीहरूले? यो यज्ञ नगर, न यष्टव्यम, यज्ञ गर्न पर्दैन, न दातव्यम, दान गर्न पर्दैन, न होतव्यम, हवन पनि गर्न पर्दैन, कहीँ पनि कहिल्यै पनि, क्वचित कहीँ पनि कहिल्यै पनि यो गर्न पर्दैन भनेर इति यस प्रकारले भेरी घोषेण नगारा बजाएर सर्वश सबै तर्फबाट धर्मम निवारयत, धर्म गर्नलाई निषेध गरे। राजा बेनले अब के गर्ने? महात्माहरूलाई बडा आपत्ति पर्यो। बेनस्याभ्यक्ष्य मुनयो दुर्वृत्तस्य विचेष्टितं विमृश्य लोकव्यसनं कृपयोचुष्म सत्रिणः। बेनको यो अनाचार, धर्म विपरीत चालचलनलाई देखेर सबै ती मुनिहरू एकत्र भएर यो आपत्ति पर्यो। सबै संसारका व्यक्तिहरूलाई ठुलो आपत्ति पर्यो, हामीले अब कसो गर्ने भनेर यस्तो परामर्श गर्न थालिबक्स्यो। यो आपत्तिको निकास कसरी गर्ने? मुनयः दुर्वृत्तस्य बेनस्य विचेष्टितं विमृश्य मुनयः दुर्वृत्तस्य बेनस्य विचेष्टितम् अवेक्ष्य लोकव्यसनं विमृश्य कृपया सत्रिणः ऊचुः। अर्थात् मुनय भनेको भृगु आदि गरेका जो मुनिहरू भइबक्सिन्छ, उहाँहरूले दुर्वृत्तस्य नराम्रो आचरण भएको, दुराचार परायण भएको, बेनस्य विचेषितम बेनले गर्न आँटेको जो सदाचारलाई रोक्ने, धर्मलाई रोक्ने त्यस्तो विपरीत आचरणलाई अवेक्ष्य देखेर यसद्वारा हुने भएको लोकव्यसनम, धर्माचरण नगरेर हुने भएको सारा संसारलाई हुने भएको जो आपत्ति हो, दुःख हो, त्यसको पनि भावी परिणामलाई विचार गरेर, भविष्य भनेको विचार गरेर कृपया
अत्यन्त दयाले युक्त भएर सत्रिण सबै एकत्र भएर उचुहु सङ्गठित भएर उनीहरूले भनिबक्स्यो। माने आपसमा यो चर्चा गरेपछि ओहो के गर्ने होला, सबैतर्फबाट आपत्ति भयो। यता गए नि सुख छैन, उता गए नि सुख छैन। राजा नहुँदा डाका चोरहरूको डर, तस्करहरूको डर, राजा हुँदा उसैले जनधर्म कर्म गर्न दिँदैन। के गर्ने? दुईतिर धोद्रो भएको दाउरामा भित्र बसेका कमिलाहरू किराहरू छन्, दुवैतिरबाट आगो लाग्यो, ती जानी कता। यता राजा बनाउँदा राजाले नै नेवारयत भेरी घोषण सर्वस भने इति नेवारयत धर्मम भेरी घोषण सर्वस। धर्म गर्न पाइन्न, न यष्टव्यम न दातव्यम न होतव्यम द्विजा क्वचित इति नेवारयत धर्मम भेरी घोषण सर्वस। राजा बनाउँदा यो आपत्ति छ। राजा नबनाउँदा यस्ता दुर्जन राजालाई नबनाउने भन्दा सबै देखिसक्नुभयो। चोरहरू, डाकाहरू, तस्करहरूले दिन दहाडे लुटपाट अब के गर्छन् चोरहरूले? बालकहरूको अपहरण, नारीहरूको अपहरण, चोर डकैती, आगजनी, यस्ता आतंक गर्ने कसो? दुवैतर्फबाट आपत्ति भयो भनेर यही परामर्श। अहो उभयत प्राप्तम लोकस्य व्यसनम महत् दारुणी उभयतो दीप्त इव तस्कर पालय। अहो दारुणी उभयत दीप्ते व्यसनम इव। दारुणी उभयत दीप्ते उभयत व्यसनम इव लोकस्य तस्कर पालयोः लोकस्य तस्कर पालयोः महत् व्यसनम प्राप्तम। सबै ऋषिहरूले परामर्श गरिबक्सिन्छ, दुःख निवेदन गरिबक्सिन्छ। अहो बडा आश्चर्यको कुरा भयो, बडा दुःख मिल्यो हामीलाई। गर्ने कसो? दारुणी उभयता दीप्ते, दुवैतिरबाट काठ बल्या छ। त्यसमा त्यो दाउराका माझमा रहेका कमिलाहरूलाई, किराहरूलाई उभयता व्यसनम इव, उता गए पनि पोल्दछ, यता गए पनि पोल्दछ। अब त्यो आगो त बल्दै आएको छ, त्यही आउँछ नि आफूतिम। गर्ने कसो? कता जाने? निकासै भएन, निकास हुँदैन। जस्तै त्यस्तै झैं लोकस्य सबै प्रजाहरूलाई तस्कर पालयो, डाकादेखि माने राजा नबनाउँदा डाकादेखि, राजा बनाउँदाखेरि पालयो भनेको राजादेखि। तस्कर पालयो भने तस्कर र पालयो भनेको षष्ठीका अर्थ, माने पञ्चमीका अर्थमा षष्ठी हो। पालकात, तस्करदेखि, तस्करात, पालकात, तस्करेभ्य, पालकात च, चोरहरूद्वारा र अब यता राजा बनाउने राजाद्वारा महत् व्यसनम प्राप्तम, ठुलो दुःख प्राप्त भयो। जानी कहाँ, के गर्ने होला? किनभने अराजक भयादेश कृतो राजा तदर्हण ततो प्यासित भयम त्वद्य कथम स्यात् स्वस्ति देहिनाम। त्यही परामर्श आपसमा चर्चा गरिबक्सिँदैछ निकासको लागि। अराजक दोषले हुने भएको आपत्तिलाई समन गर्नको लागि हामीहरूले यिनी अयोग्य भए पनि यिनलाई राजा बनाइयो। तर के गर्ने? तिनी राजाबाट पनि भय भयो। कसरी के गर्नुला? अब अहिले तिनै राजादेखि भय भयो, प्रजाहरूलाई कल्याण कसरी हुन्छ? अराजक भयात, राजा नहुँदाखेरि जो चोर डाका तस्करहरूद्वारा हुने भएको जो आपत्ति हो, उपद्रव हो, त्यसबाट सुरक्षित हुनको लागि अतदर्हण, राज्यासनको योग्य नभए पनि यस राजा कृतः, यिनी बेनलाई हामीले राजा बनायौं।
सबैको रक्षा होस् भनेर हामीले राजा बनायौँ। तर अद्यतु अहिले त ततोपि ती बेनदेखि पनि भयम आसीत्, भय भयो। त्यसो हुनाले कथम स्यात् स्वस्ति देहिना, यी प्रजाहरूको कल्याण कसरी हुन्छ, यिनीहरूलाई सुख कसरी प्राप्त हुन्छ। राजा नबनाउँदा नि सुख भएन, राजा बनाउँदा पनि सुख भएन, गर्ने के विकल्प खोइ त। किन अहेरिव पयः पोषः पोषकस्याप्यनर्थभृत् बेनः प्रकृत्यैव खलः सुनीता गर्भसम्भवः। कुनै व्यक्तिले सर्पलाई दूध पिलाउँदछन्, दूध पिलाएर विष बढेको सर्प कुनै बेला रिसायो भने त्यो दूध पिलाउने बेलालाई डस दिन्छ, अनर्थ हुन्छ। त्यस्तै चाहिँ स्वभावतः सुनिताको छोरो यो बेन अत्यन्त दुर्जन स्वभावका थिए। यिनलाई राजसिंहासन दिएको त झन् सर्पलाई दूध पिलाउँदा विष बढे झैँ झन् यिनलाई यो छोटो बढ्यो भने धेर फुर्ती धाचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ भने चाहिँ सब चौपट गर्न थाले, कसो गर्ने होला। त्यही अहे इव पयापोषः पोषकस्यापि अनर्थभृत् भवति तथैव प्रकृत्यैव खलः बेनः सुनिता गर्भसम्भवः प्रकृत्यैव खलः बेनः। सर्पलाई अहेइव सर्पलाई पयः पोष दूध दिलाएर दूध पिलाएर त्यसलाई पोषण गरियो भने रिसायो भने पोषकस्यापि त्यो दूध पिलाउनेलाई पनि अनर्थभृत अर्थात् अनर्थ गर्दछ, अनर्थ बढाउनेवाला बन्दछ त्यो। त्यस्तै चाहिँ सुनिता गर्भसम्भव, सुनिताको छोरा जो बेन हो, बेन त्यो बेन पनि प्रकृत्यैव खलः स्वभावले नै दुर्जन हो। यिनलाई सर्प स्वभावले नै दुर्जन हुन्छ। स्वभावले दुर्जन भएको सर्पलाई दूध पिलाएर जस्तै हित हुँदैन, अहित नै हुन्छ, त्यस्तै स्वभावले दुर्जन भएका यिनी बेनलाई राजा बनाएर झन् अनर्थ नै हुने भयो। किनभने निरूपितः प्रजापालः सजिघान सति वै प्रजाः तथापि सान्त्वये मामुं नास्मास्तत् पातकं स्पृशेत्। यिनलाई हामीहरूले प्रजाको रक्षा गर्ने भनेर राजा बनाइयो, राज सिंहासन हामीहरूले यिनलाई अभिषेक गरियो, तर यिनैले प्रजाहरूलाई नै हिंसा गर्दछन्, प्रजाहरूलाई नै मार्न खोज्दछन्। र पनि सम्झाउँ यिनीहरूलाई, हामीहरूले सान्त्वनापूर्वक हामीले सम्झाउँ। किनभने सम्झाएर यिनलाई बाटामा ल्याइयो भने नास्मास्तत्पातकं स्पृशेत्, यिनलाई अभिषेक गरेर भएको जो अनर्थ हो, पाप हो, त्यो पापका भागी हामी पनि बन्दछौँ। तर हामीले यसलाई सम्झाएपछि अब राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भनेर हामीले जेसुकै मर भनेर छोड्यौँ भने हामीले भनेको मानेन भनेपछि पाप उनलाई लाग्दछ। त्यस हुनाले हामीले यसलाई सम्झायौँ भने हामीलाई त्यो पापले छुँदैन। त्यस हुनाले हामीले सम्झाउँ। प्रजापालः निरूपितः सबै प्रजाः जिघांसति तथापि अमुं सान्त्वयेम तथा तत्पातकम् अस्मान् न स्पृशेत्। हामीले यिनलाई प्रजापालः निरूपितः,
यिनी बेनलाई हामीले प्रजाको रक्षक भनेर हामीले यिनलाई नियुक्त गर्यौं। प्रजा रक्षाको लागि यिनीलाई हामीले राजा बनायौं। तर सबै प्रजा जिगांसति तर त्यस्तो यो राजा बेनले प्रजाहरूलाई नै जिगांसति उनीहरूकै विनाश गर्न खोज्दछ। कसरी त? यिनीहरूको धर्मलोभ गरेर यिनीहरूलाई नाश गर्न खोज्दैछ। जिगांसति हन्तुमिच्छति भनेको धर्म नगर भनेपछि त धर्म नगर भनेको अर्थ के हो त? अधर्म गर्दछ। अधर्मद्वारा सबैको विनाश हुन्छ। सारा प्रजालाई बस नरकको खाडलमा लानी भयो। र पनि यस्ता प्रजालाई धर्मलोभ गरेर नाश गर्न चाहने यस्ता राजा भए पनि तै पनि हामीले सम्झाउन मानेछन् भने हामीले गर्ने कर्तव्यमा हामी चुक्न भएन भनेर तथापि अमुम सान्त्वयम र पनि यिनलाई हामीहरूले युक्तिद्वारा राजन अधर्मद्वारा हजुरको पनि कल्याण हुन्न, यी प्रजाको पनि कल्याण हुन्न। त्यस हुनाले यतो धर्मस्ततो जय भनेर यस प्रकारले युक्तिद्वारा यिनलाई सम्झाउँ। त्यसो गर्यौं भने नाशमास्तत् पातकं स्पृशेत। हामीले अभिषेक गरेका बेनलाई हामीले यो गर्न हुन्न भनेर राम्रोसँग सम्झाएपछि हामी आफ्नो कर्तव्यबाट चुक्दैनौं। हामीलाई तिनले गरेको पापले हामी लिप्त हुँदैनौं। तत्पातकम हामीले अभिषेक गरेको राजा बेनले गरेको पापले अस्मान नस्पृशेत हामीलाई छुँदैन। माने भने झन् राम्रो भयो, उनलाई पनि राम्रो भयो, सबैलाई राम्रो भयो। मानेनन् भने कमसेकम हामीहरू त यस पापदेखि मुक्त हुन्छौं। यो कुरा विचार गरेर तद्विद्वद्भिरसद्वृत्तो बेनोस्माभिकृतो नृपः शान्तितो यदि नो वाचं ग्रहीष्यत्यधर्मकृत। यदि हामीले यिनलाई राम्रोसँग सम्झाउँछौं, सम्झाएर पनि अधर्म गर्ने भएका यिनीले मानेनन् भने अनि के गर्ने त? क्रान्ति गर्ने। लोकधिक्कार सन्दग्धम दहिष्याम स्वतेजसा। तत्तत् विद्वद्भिः अस्माभिः असद्वृत्तः बेनः नृपः कृतः स नृपः शान्तितः स अधर्मकृत शान्तितः बेनः यदि न वाचं न ग्रहीष्यति तदा लोकधिक्कार सन्दग्धम दहिष्याम। त्यहाँ गएर बल्ल अर्थ हुन्छ। तत् विद्वद्भिः, तत् भनेको त्यो बेनको जो दुराचार हो, जो दौर्जन्य स्वभाव हो, त्यसलाई जानेका विद्वद्भिः, जानेका हामीले देखेका अनुभव गरेका, तद्विद्वद्भिः उसको दुराचारलाई दुर्जन स्वभावलाई जानेका हामीहरूद्वारा अस्माभिः हामीहरूद्वारा त्यसको दुराचार जान्दा जान्दै पनि अस्माभिः असद्वृत्तः बेनः नृपः कृतः, दुराचारले उक्त भएको बेनलाई हामीले आपतकालीन अवस्थामा अर्को निकास नभएको हुनाले हामीले यिनी बेनलाई राजा बनायौं। अब अनि शान्तितः हामीले यिनलाई सान्त्वना पनि गर्यौं, राम्रोसँग हजुरले राज्य गर्नुहोस् भन्यौं। तर अधर्म गर्न थाले यिनी बेनले। यस्ता बेनले यदि अब यो यिनलाई यदि यस अवस्थामा यिनलाई सम्झाउँदा यदि न वाचं अधर्म गर्ने भएको बेनले न वाचं यदि न ग्रहीष्यति हाम्रो वचनलाई पालन गर्दैनन्, स्वीकार गर्दैनन्, हामीले भनेको मान्दैनन् भने तदा सम्झन पर्यो। लोकधिक्कार सन्दग्धम दहिष्याम स्वतेजसा एवं मध्यवसायैनं मुनयो गूढमन्यवः उपव्रज्या ब्रुवन्
बेनम शान्तयित्वा च सामभिः। यस्तो विचार गरेर यदि हामीले भनेको मानेनन् भने लोकको धिक्कारले जलेका, सबैले धिक्कार छ यस्ता दुराचारी राजा भए भनेर सबैले त्यो धिक्कार गरिराखेका छन्, तिनीहरूको त्यो बल हुन्छ अनि हामीहरूको श्राप हुन्छ। त्यसो हुनाले कसैले पनि दुःखपूर्वक हाई गरेको हाई नलिनु। मलाई दुःख दिए हाय हाय गरेर यो छाला, यो वस्त्र, यो छालाको थैलाबाट, जिउँदो छालाको थैलाबाट दुःखको तातो श्वास नआओस्। ऊ अन्यायमा पीडित भएर त्यसै कोही किन चाउरिस मरिच आफ्नै रागले भए त केही लागेन, नभए कुनै पनि व्यक्ति अन्यायमा पीडित भएर यदि उसले हाय हाय गर्छ भने त्यसको त्यो जिउँदो छालाबाट आएको जो तातो त्यो श्वासले जस्तै प्रतापी भयो भने त्यसको विनाश हुन्छ। मरेको छालाबाट आएको श्वासले त फलाम गल्दछ भने जिउँदो मनुष्यद्वारा आएको त्यो हाइले के गर्छ त? त्यसमा लोक धिक्कार सन्दग्धम, धिक्कार छ यस्तो अनाचारी राजा भए भनेर सबैले धिक्कार गरेका छन्, मरे हात लगाएका छन्। अझै पनि यिनी सम्झँदैनन् भने अझै पनि हामीहरूले यिनलाई सम्झाउँ भनेर महात्माहरूले भनिबक्सिन्छ। लोकधिक्कार सन्दग्धम एनम स्वतेजसा दहिष्याम एवं अध्यवसाय गूढ़मन्यवः मुनयः बेनम उपव्रज्य सामभिश्च शान्तयित्वा अब्रुवन्। जाम हामी सबै, हामीले भनेको मानेन भने लोकधिक्कार सन्दग्धम, सबैले धिक्कार गरेर जलिसकेको दग्धपट जस्तै भएको त्यस बेनलाई हामीहरूले एनम यो बेनलाई स्वतेजसा आफ्नै तेजद्वारा, आफ्नो तपोबलद्वारा, शक्तिद्वारा दहिश्याम हामीले जलाइदिनेछौँ। दहिश्याम अर्थात् धक्ष्याम। एवं अध्यवसाय यस्तो निश्चय गरेर गूढमन्यव भित्र क्रोध, गुप्त छ क्रोध जसको, प्रकट गरिबक्सेको छैन क्रोध जसले, त्यस्ता मुनय मुनिहरू बेनम उपव्रज्य राजा बेनका समीपमा पुगेर अनि सामभिश्च शान्तयित्वा, सामपूर्वक मिठो बाणीले उनलाई सान्त्वना गरेर अब्रुवन्। महात्माहरूले मुनिहरूले भनिबक्स्यो राजालाई, मुनिहरूले राजालाई धर्मको उपदेश दिइबक्सिँदैछ। मुनय उचुः नृपवर्य निबोधै तत् यत्ते विज्ञापयाम भोः आयुः श्री बलकीर्तीनां तव तात विवर्धनम्। नृपवर्य तात यत्तव आयुः श्री बलकीर्तीनां विवर्धनम् ते विज्ञापयामः, ते विज्ञापयामः तत् निबोध। हे महाराज भनेको हे राजन, हामीले हजुरको कल्याणको लागि हजुरको आयु श्री बल कीर्ति बढ्ने भएको त्यस्तो राम्रो उपदेश हामीले हजुरलाई सुनाउँदैछौँ। त्यसलाई हजुरले ध्यान दिएर सुनिबक्स्योस्, मनन गरिबक्स्योस्। नृपवर्य, हे महाराज, हे तात, हाम्रा मातापिता सबै भइबक्सेका हे महाराज, हामीहरूले यत तब आयु, यत जे गरेर हजुरको आयु बढ्दछ, श्री ऐश्वर्य बढ्दछ, बल बढ्दछ, कीर्ति फैलन्छ, यी सबैको विवर्धनम, आयु श्री बल कीर्तिनाम विवर्धनम, यी सबै बढ्ने जसरी बढ्दछ त्यस्तो कुरा
ते विज्ञापयाम, हजुरलाई हामीले निवेदन गर्दछौँ, सुनाउँदछौँ, त्यसलाई हजुरले सुनेर स्वीकार गरिबक्स्योस्। तत् निबोध, त्यसलाई सावधान भएर अप्रमत्त भएर सुनिबक्स्योस्, गुनिबक्स्योस्, आफ्नो आचरणमा त्यसलाई उतारिबक्स्योस्, हजुरको कल्याण हुन्छ। के हो त त्यो? धर्म आचरित पुंसां वाङ्मनः काय बुद्धिभिः लोकान् विशोकान् वितर त्यथानन्त्यमसङ्गिनाम्। हे महाराज, व्यक्तिले मन वचन कर्मले गरेको जो धर्म हो, भगवानको आराधना रूपी जो धर्म हो, त्यसले सबैलाई विशोक बनाइदिन्छ। सामान्य व्यक्तिलाई माने मन वचन कर्मद्वारा गरिएको जो धर्म हो, त्यस धर्मले सामान्य व्यक्तिलाई सुखी बनाइदिन्छ, संसारमा संसारको ऐश्वर्य दिन्छ भने जो असङ्गी छन्, प्रपन्नजन छन्, त्रिवर्गमा रत भएका व्यक्तिहरूलाई धर्मले संसारको ऐश्वर्य, सुख, शान्ति, समृद्धि सबै दिन्छ भने जो भगवत प्रपन्नजनहरू छन्, संसारमा अनासक्त भएका छन्, निष्काम भावनाले धर्माचरण गर्दछन्, फलको आशा नगरिकन कर्तव्य बुद्धिले भगवत आज्ञा हो भनेर धर्म गर्दछन्, तिनीहरूलाई फेरि विशोकान आनन्त्यम वितरति, तिनीहरूलाई फेरि अनन्त्य अपार मोक्षानन्द तिनीहरूलाई प्राप्त हुन्छ। त्यस हुनाले धर्म गर्न पर्दछ, धर्म गरिबक्स्योस्, यसको अभिप्राय। पुंसां वाङ्मनः कायबुद्धिभिः आचरितः धर्मः लोकान् विशोकान् वितरति अथ असङ्गिनाम् आनन्त्यम वितरति। अध्ययन गर्न पर्यो। हे महाराज, हे बेन, पुंसां नर नारीहरूद्वारा वाङ्मन काय बुद्धि मन वचन कर्मद्वारा आचरित आचरण गरिएको, अनुष्ठान गरिएको जो धर्म भनेको भगवानको आराधना रूपी जो धर्म हो, त्यसले के मिल्छ त? लोकान विशोकान वितरति भने शोक रहित लोकलाई प्राप्त गराउँदछ। यहाँ पनि सुखी अर्थात् त्यसले स्वर्ग आदि लोक प्राप्त गराइदिन्छ। बाँचुन्जेल यहाँ सुखी हुन्छ र मरेसी काम्य कर्म गर्ने, काम्य अनुष्ठान गरे पनि धर्मले स्वर्ग दिन्छ। जो निष्काम भावनाले कर्तव्य बुद्धिले भगवानका वर परेका प्रपन्न जनहरूले गरेको धर्माचरण हो, त्यसले आनन्त्यम वितरति असङ्गिनाम, जो निष्काम फलसँग कर्तृत्व त्याग पूर्वक भगवत आज्ञा रूपले जसले कर्म गर्दछन्, जो असङ्गी छन्, निष्काम कर्म गर्नेवाला छन्, त्यस्ता प्रपन्न जनहरूलाई आनन्त्यम वितरति अर्थात् अनन्त भगवानको जो आनन्द हो त्यसको माने सायुज्य मुक्ति प्राप्त गराउँदछ। इदं ज्ञानमुपाश्रित्य मम साधर्म्यमागताः सर्गेऽपि नोपजायन्ते प्रलयेन व्यथन्ति च। सृष्टि प्रलय संहार आदि दुःखदेखि मुक्त भएर भगवानका लोकमा भगवत सायुज्य प्राप्त गर्दछ, भगवत अनुभव प्राप्त गर्दछ। त्यस कारणले धर्म जसरी भए पनि अवश्य अनुष्ठेय हो, धर्माचरण गर्न पर्दछ, धर्म विपरीत आचरण गर्न हुँदैन, यो भनिबक्स्यो। सत्ये मा विनशेद वीर प्रजानां क्षेम लक्षण यस्मिन् विनष्टे। 5 मिनट बस्न सकिन्छ। सत्ये मा विनशेद वीर प्रजानां क्षेम लक्षण यस्मिन् विनष्टे नृपतिः ऐश्वर्यात् अवरोहति। वीर सत्ये क्षेम लक्षण न मा विनश्येत् यस्मिन् विनष्टे नृपति ऐश्वर्यात् अवरोहति। हे राजन, हजुरद्वारा हजुरका प्रजाहरूको
जे गरेर सुख हुन्छ, लोकमा सुख परलोकमा मोक्ष दिने त्यस्तो धर्म हजुरद्वारा नाश नहोस्, हजुरद्वारा त्यसको रक्षा गरियोस्। किनभने जुन धर्म नाश भयो भने राजा पनि ऐश्वर्यदेखि च्युत हुन्छ, पतित हुन्छ। त्यस हुनाले वीर ते क्षेमलक्षण स धर्म स मा विनश्येत् यस्मिन् विनष्टे नृपति ऐश्वर्यात् अवरोहति। हे वीर, हे महाराज, ते हजुरका प्रजाहरूको जे गरेर कल्याण हुन्छ, क्षेम लक्षण लोकलाई सुख दिने भएको, मोक्ष दिने भएको, त्यस्तो स भनेको त्यो धर्म मा विनश्येत् नाश नहोस्। त्यसको नाश नहोस्। किनभने यस्मिन् विनष्टे जुन धर्म नाश भएपछि नृपति भनेको राजा ऐश्वर्यात् राज्य ऐश्वर्यदेखि, राज्य वैभवदेखि अवरोहति पतित हुन्छ। त्यो धर्मलाई हजुरले पालन गरिबक्सोस्। हजुर निमित्त भएर त्यो धर्मको नाश नहोस्। किनभने धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित। हामीले रक्षा गरिएको धर्मले हामीलाई रक्षा गर्नेछ। हामीले धर्मको रक्षा गरेनौँ, हामीले धर्मको नाश गर्यौँ भने हामीद्वारा नाश गरिएको धर्मले हाम्रो नाश गर्दछ। त्यसमा राजन, यो दुर्जन सचिवहरूद्वारा, चोरहरूद्वारा प्रजालाई रक्षा गर्ने भएको व्यक्तिले, त्यस्तो राजाले प्रजाहरूद्वारा दिएको बलि कर ग्रहण गर्दछ तो यहाँ पनि सुखी हुन्छ र अनि परलोकमा मोक्ष प्राप्त गरेर सुखी हुन्छ। त्यस हुनाले त्यो धर्मको हजुरद्वारा रक्षा गरियोस्। राजन, असाधु अमात्येभ्यः चोरादिभ्यश्च प्रजाः रक्षन्। हे नृप, हे राजन, हे राजन, असाधु अमात्येभ्यः चोरादिभ्यश्च प्रजा रक्षन् बलिं गृह्णन् नृपः इह प्रेत्य च मोदते। हे राजन, असाधु अमात्येभ्य जो भ्रष्टाचारी मन्त्रीमण्डलहरू हुन्, सचिवहरू हुन्, शासक वर्गहरू हुन्, तिनदेखि माथि भएर साक्षी भएर सबैको पाप पुण्यको, सदाचार दुराचारको लेखाजोखा राम्रोसँग गर्दै, तिनीहरूलाई धर्ममा शासन गर्दै, शोषक शासकहरूद्वारा प्रजालाई रक्षा गर्दै, जो भ्रष्टाचारी छन्, घुसखोरीहरू छन्, त्यही बताइ बक्सिन्छ। असाधु अमात्येभ्य जो चोर डाकात घुसखोरी भ्रष्टाचारी त्यस्ता मन्त्रीमण्डलदेखि, सचिवहरूदेखि, प्रशासकहरूदेखि, त्यस्तै प्रशासनमा नभएर बाहिर रहेका चोरहरूद्वारा पनि, तस्करहरूद्वारा, डाकाहरूद्वारा पनि प्रजा रक्षण, प्रजाको पालन गर्दै अनि उनीहरूले दिएको बलिम गृह्णन्, ती प्रजाले दिएको बलिलाई अर्थात् करलाई गृह्णन् स्वीकार गर्दछन् तो नृप राजाले इह यो लोकमा पनि सुखी हुन्छ, प्रेत्य च संसार छोडेर जाँदा पनि मोदते भनेको भगवानको आज्ञा प्राप्त गरेको हुनाले त्यो परलोकमा पनि सुखी हुन्छ, भगवत आज्ञा पालन गरेको हुनाले। त्यस हुनाले हे राजन, यस्य राष्ट्रे पुरे चैव भगवान यज्ञ पुरुषः इज्जते स्वेन धर्मेण जनैर्वर्णाश्रमान्वितै। कति राम्रो उपदेश गरिबक्स्यो राजालाई भृगुहरूले। यो उपदेश श्रीमद् भागवत महापुराणले राजा कस्तो हुन पर्दछ, प्रजा कस्तो हुन पर्दछ, प्रशासकहरू कस्तो हुनु पर्दछ,
तलदेखि माथिसम्म सबै जो कर्मचारीहरू छन् ती कस्तो हुनुपर्दछ त्यो शिक्षा दिएको छ। त्यसलाई श्रीमद् भागवत जसरी सुन्ने हो, जस्तासँग सुन्ने हो, जस्तो भएर सुन्ने हो, त्यो र्याङ्ग ठ्याङ्ग मिल्ने हो भने श्रीमद् भागवतले संसारलाई वैकुण्ठ बनाइदिन्छ। यस्तो बेजोड ग्रन्थ जो यहाँ छ नत्र पाउन गाह्रो हुन्छ यस्तो श्रीमद् भागवत महापुराण। अनि तीनटा दिव्य ग्रन्थ श्रीमद् भागवत महापुराण, श्रीमद् महाभारत, श्रीमद् वाल्मीकि रामायण। भक्त्या भागवतम याति भक्त्या युक्त्या च भारत, भक्त्या युक्त्या च व्युत्पत्त्या ज्ञेयम रामायणम महत्। यस्तो श्रीमद् भागवत महापुराणमा राजा कस्तो हुनुपर्छ, प्रजा कस्तो हुनुपर्दछ सबै कुरा बताएको छ। आमाको कर्तव्य के हो, बाबाको कर्तव्य के हो, पुत्रको कर्तव्य के हो, पतिको कर्तव्य के हो, पत्नीको कर्तव्य के हो, सबैलाई राम्रोसँग अनुशासन बताइएको छ। त्यस हुनाले यस्य राष्ट्रिय पुरे चैव भगवान् यज्ञ पुरुष इज्यते स्वेन धर्मेण जनैर्वर्णाश्रमान्वितैः तस्य राज्ञो महाभाग भगवान् भूत भावना परितुष्यति विश्वात्मा तिष्ठत्तो निज शासने। जुन राजाको राज्यमा यज्ञ पुरुष भगवानको खूब पूजा हुन्छ, यज्ञ अनुष्ठान हुन्छ, धर्माचरण गरिन्छ। सबै व्यक्तिहरूले आफ्नो वर्ण र आश्रमको मर्यादा पालन गरेर धर्माचरण गर्दछन्, अनुष्ठान गर्दछन्। आफ्ना ठाउँबाट अरू कसैको पनि धर्मलाई साङ्कर्य नगरिकन, छासमिस नगरिकन, मर्यादालाई उल्लङ्घन नगरिकन जो जहाँ छ त्यहीँबाट अपूज्य व्यक्ति पूज्य भएर पूज्यलाई अनाचार गर्दैन, पूज्यलाई तल पतन गराउँदैन। शास्त्रले भन्छ अपूज्य पूजनञ्चैव पूज्यानां च व्यतिक्रम त्रीणि तत्र प्रवर्तन्ते दुर्भिक्षम मरणम भयम। त्यही भइरहेको छ अहिले। आदर गरिएको छैन, वर्णाश्रम धर्मको पालन गरिएको छैन। नेपालमा पनि सिद्धियो, अन्त पनि सिद्धियो। अन्त त अब भारतमा अलिअलि हो, त्यहाँ पनि त्यस्तै छ। धर्मको उपदेश गर्नेवाला व्यक्ति कस्तो हुन पर्दछ त्यो केही मर्यादा छैन। व्यास आसनमा कस्तो भएर वक्ताले उपदेश गर्ने हो त्यो मर्यादा पनि छैन। वैष्णवो ब्राह्मणो विप्रो वेद शास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीर वक्ता कार्यो निष्प्रिय। यस्तो वक्ता हुनुपर्ने हो त्यो पनि छैन। जुन जातिको ब्राह्मण हुन पर्दछ, व्यास आसनमा बसेर भागवतको कथा सुनाउने ब्राह्मण हुन पर्दछ। ब्राह्मण पनि वैष्णव हुन पर्दछ। विप्र वेद शास्त्र सबै पढेको, जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते विद्या याति विप्रत्वम। अनि बल्लै तीनै चिज भएको श्रोत्रिय हुन्छ। त्यस हुनाले हे राजन, यस्य राष्ट्रिय जुन राजाका राज्यमा पुरे चैव उसका पुरमा पनि माने गाउँ सहर आफ्ना सबै ठाउँमा वर्णाश्रमान्वितै जनै आफ्नो वर्ण र आश्रमको मर्यादामा रहेका जनहरूद्वारा स्वेन धर्मेण आफ्नो धर्मद्वारा सबैको कोही साझो धर्म हुन्छ, कोही पेवा धर्म हुन्छ। सन्यासीको धर्म गृहस्थीको अधर्म हुन्छ, गृहस्थीको धर्म सन्यासीको अधर्म हुन्छ। कोही धर्म ब्रह्मचारीको धर्म सन्यासीको अधर्म हुन्छ, सन्यासीको के अरे गृहस्थीको अधर्म हुन्छ, गृहस्थीको धर्म सन्यासीको के अरे ब्रह्मचारीको अधर्म हुन्छ। त्यस हुनाले आफ्नो आफ्नो जसलाई जुन जुन धर्म जसलाई निवेदन गरिएको छ त्यो धर्म अनुसार जनै स्वेन धर्मेण आफ्नो जो पञ्चयज्ञ अनुष्ठान आदि धर्मद्वारा भगवान यज्ञ पुरुष भगवान यज्ञनारायणको इज्जतले आराधना गरिन्छ भने त्यसले के हुन्छ? त्यस्ता राजाको राजासँग भगवान सन्तुष्ट भएर माने आफ्नो ठाउँमा रहेर प्रजा पालन गर्ने, सबैलाई धर्मको शिक्षा दिने,
आफूले पनि धर्म आचरण गर्ने, अरूलाई पनि धर्म आचरण गराउने, वर्णाश्रम धर्मको मर्यादा पालन गर्ने राजासँग भगवान प्रसन्न भई बक्सिन्छ। महाभाग निज शासने तिष्ठतः तस्य राज्ञः भगवान भूतभावनः विश्वात्मा परितुष्यति। हे राजन, निज शासने तिष्ठतः भगवानले आज्ञा गरिएको शास्त्रका मर्यादामा रहने भएका, भगवानले आज्ञा गरिबक्सिएको, जस्तै भगवान रामले भूयो भूयो भाविनो भूमिपालान् नत्वा नत्वा याचते रामचन्द्र सामान्योऽयं धर्मसेतुर्नराणां काले काले पालनीयो भवद्भिः। यो जो धर्म हो, सामान्य धर्म, सबैले आफ्ना आफ्ना ठाउँमा बसेर पालन गर्नु भनेर भगवान रामले भने चाहिँ जुन राजाले भगवानको आज्ञा भएको आफ्नो प्रजा पालन रूपी कर्ममा तिष्ठता रहँदो छँदो, तस्य राज्ञ त्यस राजा प्रति, त्यो राजासँग विश्वात्मा, विश्वका आत्मा भइबक्सेका सर्वात्मा, जो भूत भावना सबै प्राणीको कल्याण गरिबक्सिने भएका, जगत कारण भएका भगवान, षडैश्वर्य सम्पन्न भगवान परितुष्यति, प्रसन्न भई बक्सिन्छ। भगवान प्रसन्न भएपछि के मिल्दैन त? तस्मिस्तुष्टे किमप्राप्यं जगताम् ईश्वरेश्वरे लोका सपाला हे तस्मै हरन्ति बलिमा धृताः। आज यही नै राखौँ, शेष भोलि निवेदन गरौँला। भोलि अनध्याय हुन्छ द्वादशी, पर्सि निवेदन गरौँला। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण।